ए कीर्ति, कीर्ति। हजुर मम्मी। यहाँ आयो सफा गर। हस आई हाले। हे त यो यस्तो खोर खाली बस्न मात्रै जाने छ, ढाडीमा मात्रै जाने छ, सफा गर्ने होइन। चिस सफा गर, मलाई सम्झो होइन। तेरी आमा त नरकमा गई गई, हामीलाई सुधा टाउकोमा बोझ छोडेर गई। ए त किन मरिनास् हो तेरी आमासित? सुन्नुहोस् पतिदेव, यसलाई गाली गरेर थर्काएर पिटेर केही हुनेवाला छैन। यसलाई खुरुक्क अनाथ आश्रम छोडेर आउनुहोस्। मेरी जानु, यसलाई अनाथ आश्रम नलैजाऊ। किन भन्दा यसलाई अनाथ आश्रम लग्यो भनेदेखि छिमेकीमा हाम्रो बेइज्जत हुन्छ, सबै इष्टमित्रले पनि देखिने नि के भन्ला। भो घरकै एउटा कुना चाहिँ बस्नु देऊ, यसो घरको कामसाम पनि गराउनु भइहाल्छ, अनाथ आश्रम नपठाउँ। एउटा कुरा कान खोलेर सुन्नुहोस्, यसलाई अनाथ आश्रम लानु न भने म सबैको लागि यो घर छोडेर जान्छु, बुझ्नुभयो? मम्मी मम्मी, हजुर यो घर छोडेर कतै नजानु। यदि हजुर यो घर छोडेर जानुभयो भने बाबा फेरि एक्लै पर्नुहुन्छ। अनि मम्मी, हजुरलाई सन्चो पनि त छैन नि, बाबा नहुँदा हजुरलाई झन् केही भइहाल्यो भने।
ठिकै छ मम्मी, हजुरहरू यही घरमा बस्नु, हिँड्नुहोस् बाबा, मलाई अनाथ आश्रम छोडेर आउनुहोस्। के सोचिरहेको, छिटो गर्नुहोस्, यसलाई लर अनाथ आश्रम छोडेर आउनुहोस्, कमसे कम यो ग्रहसित त छुटकारा मिल्छ। निर्दय आइमै, यो बच्चाले यति सानो उमेरमा कति ठुलो कति महानता देखाए, यो घरबाट अब छोरी निस्केर जान्न, यो घरबाट त अब तँ जान्छेस् बुझिस्? बुढापाकाले त मलाई भनेको थिए दोस्रो विवाह नगर नगर भनेर, ऊ बेला मेरो आँखामा कालो पट्टी लाग्यो कि तँ जस्तासित बिहा गर्न पुगे, निस्कि तँ निस्किहाल यो घरबाट। बाबा, मेरी एउटी मम्मी त भगवान्को घर जानुभयो, फेरि यो मम्मी पनि घरबाट जानुभयो भने मैले कसलाई मम्मी भन्ने, के हेरेर बाँच्ने? मेरी छोरी, मलाई माफ गर, मैले तिमीलाई सधैँ पराई सम्झे, मैले सधैँ तिमीलाई सौतरी व्यवहार गरेँ, तिमीलाई मैले सानो कुरामा धेरै दुःख दिएँ, तिमीलाई मैले साह्रै तर साह्रै छोरी, मलाई माफ गर छोरी। हेर जानु कति महान छ छोरीको मन, देख्यौ यही हो छोरी भनेको, बुझ्यौ यसैलाई छोरी भन्छन्, माता पार्वती भन्छन्, लक्ष्मी भन्या यिनै हुन्। जुन घरमा छोरी हुन्छन् नि त्यो घरमा सधैँ लक्ष्मीको बास हुन्छ, जुन घरमा छोरी छन् त्यो घर सधैँ स्वर्गभन्दा पनि सुन्दर हुन्छ। त्यसैले जानु छोरीलाई माया गरौँ, छोरीलाई पनि छोरा सर समान अधिकार दिउँ। धन्यवाद।